साथीहरु स्वागत छ गेस्टिङ च्यानलमा तपाईहरुलाई। आज तपाईहरुलाई म एउटा मिक्सचर ग्यालेन्डर रिपेयरिङ गर्ने तरिका सिकाउन गइराखेको छु। यहाँ देख्न सक्नुहुन्छ बजाज नामको मिक्सचर ग्यालेन्डर छ। यो ग्यालेन्डर चलिराखेको छैन अनि के समस्या छ हामी यो भिडियोद्वारा हेरेर सिक्ने छौं। यदि तपाईको घरमा पनि यस्तै ग्यालेन्डरहरु बिग्रेको छ भने तपाईले यो भिडियो हेरेर मर्मत गर्न सक्नुहुन्छ अथवा रिपेयर गर्न सक्नुहुन्छ। त्यसैले यो भिडियो हेरेर साथ दिनु होला। मन परे लाइक गर्नु होला अनि सब्स्क्राइब गर्नु पनि होला। हुन्छ, भिडियोलाई अब सुरु गर्ने छौं। यहाँ हेर्न सक्नुहुन्छ मैले लाइन दिन्छु। यहाँ चलेको छैन। यदि चलेन भने पनि अनि यता पछाडी एउटा हुन्छ ओभरलोड भनेर नाम गरेको यो ओभरलोड। अनि यो ओभरलोड स्विचलाई ओएलपी पनि भनिन्छ। अनि यसलाई थिचेर फेरि स्टार्ट गर्नु होला। कुनै चाहिँ नि यदि त्यसको लोडको समस्या भएको कारणले त्यो नचलेको पनि हुन सक्छ कहिलेकाहीँ। अनि त्यस्तो समस्या छ भने चल्ने हुन्छ। अब हामी खोलेर हेर्नु किनभने यो ग्यालेन्डर चलेन। अब चाहिँ हामी खोलेर हेर्नेछौँ। सुरुमा यो चेक गर्नु होला। यो चाहिँ ओएलपी ओभरलोड स्विच भनेर भन्छ। यसलाई चाहिँ चेक गर्नु होला। यहाँ चाहिँ नि रिलेक्स सर्किट ब्रेकर भन्ने लेखेको छ। अनि यो खापले पनि नचलेको हुन सक्छ। अब हामी यसलाई चेक गरेर हेर्नेछौँ। मलाई अब यो चाहिँ नि लाइन दिन्छु यसरी। अनि अब चल्छ कि चल्दैन यसलाई सर्ट गर्नेछु। यदि सर्ट गरेर चल्यो भने चल्यो, चलेन भने यो खराब चिन्हलाई कसरी चेक गर्ने यो दुईटा छ नि यो दुईटालाई सर्ट गर्ने। त्यसरी यो चलाउँछ। अब चाहिँ नि यस्तो तार लिनु होला। यस्तो म छिनेछु। यसरी तार छिन्नु होला। त्यसपछि यस्तो तारेर यसरी गर्नु होला। अनि यो जस्ट टेम्पोरेरी काम चलाउको लागि हो। यस्तो पाउँछ ओभरलोड ओएलपी भनेर भन्छ। यसलाई यस्तो किन्नु होला। चेन्ज गर्नु किनभने मसँग अहिले छैन। अहिले काम चलाउनको लागि म यसरी बनाउन गइराखेको छु। यसरी गरेर यो बिग्रेको कारणले गर्दाखेरि यो मिक्सचर ग्यालेन्डर चलिराखेको थिएन। यसरी गरेर राम्रोसँग बेड दिनु होला। सर्ट सर्किट पनि नहोस्। अनि फेरि यसलाई यसरी गरेर तल्दिने गर्नु यसरी अनि लगाइदिनु होला।
धन्यवाद। अन्त्यसम्म यो भिडियो हेरिदिनु भयो। मन परे लाइक, शेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। ओके, बाई बाई। जय नेपाल।